नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार सतहत्तर साल माघ सात गते बुधबार तदनुसार जनवरी बिस तारिक सन् दुई हजार एक्काइस नेपालसम्म एघार सय एकचालिस पहेलात्व सूर्य उत्तरायण शिशिर ऋतु प्रमादी नाम सम्वत्सर पौष शुक्ल पक्षको आज सप्तमी तिथि दिउँसो एक बजेर सैतिस मिनटसम्म रहनेछ त्यसपछि अष्टमी तिथि आज लाग्नेछ रेवती नक्षत्र सिद्धयोग वणिज्यकरण आनन्दादि योगमा आज भद्रा उत्पात योग परेको छ सूर्योदय समय बिहान छ बजेर सन्ताउन्न मिनट रहेको छ भने सूर्यास्त साँझ पाँच बजेर तेत्तिस मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको आजको दिन मीन राशि हुनेछ आज चन्द्रमाको वास उत्तर दिशामा चन्द्रमाको स्वरूप रहन गएको छ पहिलो आज धनिष्ठा पञ्चक समाप्ति हुनेछ एक बजेर चौबिस मिनटमा आज पञ्चक समाप्ति हुनेछ त्यस्तै आजको लागि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने आजको लागि दिन आज भद्राति थियो अत्यन्त कल्याणदायी शुभ तिथि मानिएको छ आज सर्वजिक गमन नक्षत्र परेको हुनाले चारै दिशा यात्रा गर्न सकिने दिन रहेको छ आजको दिन विशेष गरेर उत्तर दिशाको लागि आज सम्मुख चन्द्रमा हुनेछन् पश्चिम दिशा जाँदा दाहिने चन्द्रमा हुने त्यो पनि राम्रो तर कार्य पर्यो भने पूर्व दक्षिण पनि आज नक्षत्रले चारै दिशा बाटो खोलेको देखिन्छ बुधबारको दिन आज भगवान् लक्ष्मीनारायणको दिव्य दिन हो र यो महिनाका देवता माधव र रुक्मिणी देवीको यो महिना रहन गएको छ र आज अन्नप्राशन गराउनको लागि दिव्य दिन रहेको छ आजको लागि अन्नप्राशनको लागि अत्यन्त शुभ साहित रहेको छ बिहान छ बजीबाट नौ बजीसम्मको समय अन्नप्राशनलाई राम्रो साहित जुरेको छ अन्नप्राशन गराउँदा बालबालिकालाई उत्तर दिशा मुख गराएर अन्नप्राशन गराउनु अति शुभ रहेको छ आज पशु किन्नको लागि अथवा पशुलाई आजको दिन पशु चौपाया घरमा घरपालुवा जानवर ल्याउनको लागि अत्यन्त राम्रो शुभ दिन आज रहन गएको छ आजको दिन गरिएको काम अत्यन्त शुभ मानिन्छ मात्रै आजको दिनलाई नदियम बुधबार सरे आजको दिन बुधबारको दिनमा अरूलाई ऋण भने आज नदिनुहोला अरू काम भने आजको दिन अत्यन्त राम्रो बार रहेको छ आज तिथिका देवता भगवान सूर्य नारायण हुनुहुन्छ बारका देवता भगवान् श्रीकृष्ण हुनुहुन्छ र आजको दिन भगवान् नारायणलाई तुलसी पत्र अर्पण गर्नुहोस् केशवाय नम ओम नारायण आएनमा ओम माधव आएनमा यो मन्त्रद्वारा भगवानलाई स्मरण गर्नुहोस् अथवा आफ्नो श्रद्धाले भगवानलाई तुलसी पत्र अर्पण गर्नाले दिव्य फल प्राप्त हुने आजको दिन रहन गएको छ आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने आज मिठाई खाएर मुख प्रसन्न गरेर खुसीका साथ प्रसन्न भएर काम गर्नुहोस् कार्यसिद्ध हुन्छ तर कर्कट राशिको लागि भने आजको दिन घातबार हो टाढाको सायद त्यति राम्रो भनिँदैन काम गर्दा पनि ध्यान दिनुहोला आजको दिन कपाल काट्नुभयो भने पाँच महिना आयु बढ्ने दिन हो आजको लागि शुभ समय बिहानको समय बिहान छ बजीबाट नौ बजीसम्म अशुभ समय रहेको छ बाह्र बजेबाट साढे एक बजेसम्म राहुकाल रहनेछ शरीरमा तेल लगाउनाले लक्ष्मीको बास हुने दिन हो नयाँ कपडा लगाउनु भयो भने धन लाभ हुने दिन भगवान्लाई नैवेद्यको रूपमा मिश्री नुहाउने घिउ चढाउनु भयो भने आज विघ्न बाधाहरू टरेर जाने दिन हो र भगवान्लाई आज हरियो वस्त्र धारण गराउनुहोस् तपाईँले पनि नयाँ काम गर्ने सोचमा हुनुहुन्छ भने नयाँ वस्त्र धारण गर्दा अथवा आजको दिन कपडा रङ लगाउँदा हरियो खैरो आकाशे रङको वस्त्र धारण गर्नु यहाँलाई अति उत्तम हुने आजको दिन रहेको छ आज तिथिको हिसाबमा नैवेद्य चढाउनुहुन्छ भने मालपुवा चढाउनु अथवा गुण चढाउनु सखर अर्पण गर्नाले आजको दिन भगवान् सूर्यनारायणको दिव्य कृपा वर्षिने आजको दिन रहन गएको छ यो महिनाका लागि विभिन्न रूपमा महत्त्वपूर्ण तिथिमितिहरू यस प्रकार रहन गएका छन् गाडी वाहन खरिद गर्नको लागि एघार गतेलाई राम्रो साइत रहेको छ पन्ध्र गते पनि राम्रो साइत जुरेको छ अन्नप्राशनको लागि दुईवटा दिन रहेका छन् यो महिनामा आजको दिन सात गते र बाइस गतेलाई अन्नप्राशन उत्तम दिन रहेको छ र त्यस्तै सर्वार्थ सिद्धि योगको लागि पनि यो महिनामा विशेष महत्त्वपूर्ण कार्यहरू गर्न सकिन्छ तर सर्वार्थ सिद्धि योग भने यो महिनामा गइसकेको छ हिजो गइसक्यो र पशु किन्नको लागि आजको दिन राम्रो बाह्र गति पन्ध्र गति पशु चौपाया घरपालुवा जनावर किन्नको लागि तिनवटा दिन विशेष यो पन्ध्र गतिसम्मलाई राम्रो दिन रहेको छ सात बाह्र र पन्ध्र गति र यो महिनाको लागि विभिन्न भी रूपमा अन्य काम गर्नको लागि पनि विशेष महत्त्वपूर्ण तिथि मितिहरू पन्ध्र गतेको दिनमा कुनै पनि काम गर्नको लागि अति उत्तम मानिएको छ राम्रो दिन अति नै उत्तम दिन रहेको छ पन्ध्र गते पुस्त नक्षत्रमा हरेक कार्यहरू राम्रो हुने सफल हुने अत्यन्त राम्रो दिन रहन गएको छ पन्ध्र गते प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा वृश्चिक राशिलाई शुक्रबारको दिनमा कहिल्यै पनि सवारी साधन किन्नु हुँदैन र वृश्चिक राशिको शुक्रबार घातबार पनि हो मेषादि रा बार, बार, बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन यहाँको लागि कार्यक्षेत्रमा अलिकति मेहनत परिश्रम धेरै गर्नुपर्ने देखिएको छ तपाईँले आँटे तकेका काममा आफन्तले नै बाधा पुर्याउनु बेर लाग्दैन आज होसियार भएर काम गर्नुहोला अरूको भरोसा गर्दा हानि पनि हुन सक्छ हरेक काममा सतर्कता अपनाउनै पर्ने दिन देखिएको छ वृष राशि तपाईँको आजको दिन भने अत्यन्त राम्रो दिन हो उत्साह र उमङ्ग बढाउने खालको समय चलिरहेको छ व्यापार व्यवसायबाट पनि आज उच्च सफलता प्राप्त होला नयाँ काम गर्ने आज तपाईँलाई योग जुरिरहेको छ महत्त्वपूर्ण महत्त्वपूर्ण कार्य बन्नाले तपाईँको दिन सफल हुनेछ मिथुन राशि समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो दिन हो तपाईँका हरेक कार्यहरू सफल हुँदै जालान् बौद्धिक क्षेत्रमा रुचि जागेर आउला सुखद समाचार सुन्न पाइएला आजको दिन भने यस्तो मङ्गलमय व्यतीत हुनेछ कर्कट राशि समय यहाँको लागि मध्यम रूपमा ग्रहहरू देखिएका छन् कुनै ग्रह राम्रा छन् भने कुनै कुनै ग्रहले अलिकति अप्ठ्यारो पनि पार्न सक्छन् कतै खर्च धेरै हुने कतै कतै अलिकति अरूको आलोचनामा पर्नुपर्ने देखिएको हुनाले आफू पनि ध्यान दिएर काम गर्नुहोला कुनै पनि काम हडबडी नगरिकन धैर्यता अपनाएर काम गर्नु यहाँलाई उचित हुनुहुन्छ सिंह राशि समय तपाईँको लागि आजका ग्रह ग्रहस्थितिहरू भने आज मङ्गल ग्रह बिग्रिएको हुनाले आफ्नै हेलचक्राइले काम बिग्रिने देखिएको छ विचार पुऱ्याएर काम गर्नुहोला धैर्यता होला यात्रामा लेनदेनमा सवारी साधनको प्रयोग गर्दा ख्याल गर्नुपर्ने र समयमित हुनुपर्ने दिन देखिन्छ कन्या राशि समय यहाँको लागि पनि निकै राम्रो ग्रह देखिएको छ उत्साहवर्धक शुभ दिन हो आज शुक्र ग्रह राम्रो छ जस कारणले साहित्य कला सङ्गीततिर रुचि जागेर आउला नयाँ नयाँ उत्साह उमङ्ग जाग्ला प्रेम सुखमा रमाउने दिन समग्र दिन फलदायी रहनेछ तुला राशि समय ग्रह स्थिति यहाँको लागि पनि राम्रो दिन हो नयाँ नयाँ काम बन्ने अवसर जुटेको छ ठुला बडाको आशीर्वाद पाइएला मन खुसियालीले छ परिश्रमको मिठो फल प्राप्त हुने मङ्गलमय दिन रहेको छ वृश्चिक राशि समय तपाईँको लागि आज मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन् आज तपाईँले ध्यान दिएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति हुनेछ अथवा ध्यान दिनु भएन भने तपाईँको दिन आज अलिकति खल्लो पनि हुनसक्छ सावधानीपूर्वक कार्य गर्नाले तपाईँको दिन सफल हुनेछ धनु राशि समय तपाईँको लागि आजको दिन ग्रह ग्रहस्थितिहरू अलिकति झन्झटिलो देखिएको छ साढे साथी ग्रह पनि छ यता चन्द्रमा प्रतिकूल गुज्रिएको छ जस कारणले गर्दा कसै कसैलाई हरेक काममा हैरानी परेसानी पनि हुन सक्ने सम्भावना बढेको दिन छ ख्याल गरेर काम गर्नुहोला धैर्य र मेहनतका साथ कार्य गर्नुभयो भने केही मात्रामा तरक्की हुने देखिन्छ मकर राशि समय तपाईँको लागि पनि आजको दिन एक किसिमले राम्रो देखिएको छ कुनै कुनै काममा ढिला सुस्तीको योग त छँदैछ चा। शरीरलाई फुर्तिलो चङ्गा र उत्साहित बनाएर काम गर्नुहोस् तपाईँको दिन आज सफल हुने ग्रह स्थितिले देखाएको छ कुम्भ राशि समय ग्रह गोचर यहाँको लागि भने अनेक कामहरू सफल हुने एउटै कामले दोहोरो तेह्रो लाभ पनि प्राप्त होला ठुला बडाले तपाईँलाई सहयोग गर्ला राजनीतिक सामाजिक शैक्षिक हरेक क्षेत्र तपाईँको लागि फलदायी हुनेछ मीन राशि आजको दिन तपाईँको लागि मध्यम रूपमा ग्रहहरू सञ्चार भएका छन् तपाईँले आँटे ताकेका काममा केही विलम्ब होला तर सजग भएर विचार पुऱ्याएर काम गर्नुभयो भने तपाईँ सफल हुनुहुनेछ तर तपाईँले नै अलिकति हेलचेक्राइ गर्नुभयो भने कार्यमा अडचन बाधा पनि पर्न सक्छ चङ्गा फुर्ती र उत्साहित भएर काम गर्नुहोस् तपाईँको दिन आज फलिफाप हुने देखिएको छ हवस् त आजको दिन यहाँहरू सबैको मङ्गलमय होस् यहाँको घरमा सदैव लक्ष्मीले बास गरून् आज यहाँको जन्मोत्सव रहेको छ भने जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना वैवाहिक जीवनको वर्षगाँठ भएको छ भने तपाईँको दाम्पत्य जीवन पूर्ण सफल होस् आज कुनै शुभ कार्य गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको शुभ कार्य पूर्ण सफल होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि माघ आठ गते बिहिबारको दिनमा अष्टमी तिथि रहन गएको छ र सर्वार्थ सिद्धियोग नक्षत्र भएको हुनाले हरेक दिशा यात्राको लागि भोलि पनि राम्रो छ अष्टमी व्रत गोरखकाली पूजा सेतो मच्छेन्द्रनाथ स्नानको महत्त्वपूर्ण दिन भोलि रहेको छ हवस्त हाल विश्वभर फैलिएको कोरोना भाइरसबाट सुरक्षित रहनुहोला भन्दै म बिदा हुन्छु यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् घरमा सदैवल भगवान् लक्ष्मी नारायण दिव्य कृपा बर्षिरहोस् ओ मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरी काक्ष मङ्गलाय तनो हरि